चाहिँ सदनबाट बेचेको अवस्थामा सदनमा जति बेच्थ्यो त्यसलाई घेराबन्दी गरेर त्यसलाई चाहिँ नजरबन्द गरेर सेनाको कु गरेर सम्पत्ति छानबिन गरेर 2046 सालदेखि हालसम्मको एटलिस्ट यदि सेनाले गरेर सन्तुलन आएपछि निर्वाचन गरेर चाहिँ जनताको चाहिँ नासो जनतालाई बुझाइदिए के आपत्ति हुन्थ्यो? सेना मौन रहनु नै देशको लागि दुर्भाग्य भयो। स्पष्ट भन्दा सेना किन मौन भयो? सेनाको काम के भने सेनाले भूभाग जोगाउने हो भने पटक पटक मिचिरहेको छ। खोइ त प्रत्याकरण, खोइ त संवाद, राजनीतिक कूटनीति त भएन। आज प्रचण्डजी गएर अखण्ड चाहिँ भारतको नक्सामा चाहिँ तिलौराकोट, लुम्बिनी, विराटनगरका हाम्रा भूभागको बारेमा छलफल गरे। कालापानीबाट साट्ने अरे कता बर्माजीको बाटोसित साट्ने अरे त्यस्ता यस्ता खालका चाहिँ घटिया राष्ट्रद्रोही चाहिँ कुराहरू गरेर आउने र अहिलेको राष्ट्रपति र प्रधानमन्त्रीलाई त 1 मिनट पनि कुर्सीमा बस्ने अधिकार छैन। शेरबहादुर देउपा र चाहिँ आरजी देउपालाई किन ल्याउँदैन? यो जानकार हो भने केपी शर्मा ओलीले किन ल्याउन सक्दैन? द्याट इज द मेन पोइन्ट। भने ठुलो चाहिँ माछा चाहिँ उम्किने भुरा माछा चाहिँ कार्यमा पर्ने यो कोही हुन्छ, नियम हुन्छ। आवश्यकता पनि होइन, बाध्यता पनि होइन, परिस्थिति पनि होइन। यो चाहिँ एउटा कर्मकाण्डी चाहिँ परम्परादेखि चलिआएको एउटा चाहिँ नाटक मञ्चन मात्र हो। नाटक मञ्चनमा धेरै चाहिँ कसरतको बावजुद, धेरै अभ्यासको बावजुद उहाँले 6 महिना पश्चात हाम्रो देशको प्रधानमन्त्रीले भारत भ्रमणको निम्तो पाउनुभयो। निम्तो पाए पश्चात उहाँले एउटा चाहिँ टोली लिएर चाहिँ जानुभयो। गइसकेपछि अब त्यहाँ नर्तकीको चाहिँ अब स्वागत, राज्य मन्त्रीबाट चाहिँ नि उहाँलाई चाहिँ स्वागत गरेका कुराहरूले अवश्य पनि देशको एउटा बुझ्ने, जान्ने, सक्षम नागरिकको हृदयमा र मानस पटलमा पीडाबोध भएकै अवस्था हो। भूभागको रूपमा, भौगोलिक रूपमा, जनसङ्ख्याको रूपमा सानो होस् या ठुलो होस्, देश भनेको देशै हुन्छ। र सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू र सम्मानित महामहिम उहाँकै शब्दमा नरेन्द्र मोदी भारतीय प्रधानमन्त्री समकक्षी लेभलको प्रतित्व गर्छ विश्व राजनीतिले र चाहिँ विश्व चाहिँ अन्तर्राष्ट्रिय चाहिँ नियमले पनि यसलाई यही अनुसार चाहिँ अङ्गीकार गरेको हुन्छ। गए पश्चात उपलब्धि चाहिँ के भयो भन्दा शून्यतामा परिणत भयो। जलविद्युत परियोजनाहरू चाहिँ उहाँले ह्यान्डओभर गरेर आउनुभयो र दीर्घकालीन चाहिँ 10,000 चाहिँ मेगावाट यहाँ गर्ने त्यहाँ गर्ने एउटा चाहिँ यो कर्मकाण्डी भाषण पहिला पनि भएको थियो, अहिले पनि भएको थियो। सक्नुहुन्छ भने पूर्व पश्चिमदेखि महाकालीसम्म चाहिँ रेलवे एउटा मेट्रो ट्रेनको चाहिँ व्यवस्था गर्नुहोस् न, सहयोगको कुरो त आउँछ कि। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मेट्रो ट्रेनको व्यवस्था गर्नुभयो। सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले भारतबाट यो चाहिँ सुविधा ल्याउनु हो भने खै त एउटा देशको लागि उहाँ के गरेर आउनु? उहाँले चाहिँ दिएर आउनुभयो। के दिएर आउनुभयो? जाँदाको 2 घण्टा पूर्व, जबकि विगतको समयमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट नागरिकता संशोधन विधेयक जुन एउटा प्रस्ताव पेश गरिएको थियो त्यसलाई चाहिँ प्रमाणीकरण गर्नु भएन, त्यो ठिक छैन भनेर तामिलीमा आएको चाहिँ एउटा भनौँ मृत अवस्थामा रहेको नागरिकतालाई जब चाहिँ सरकारै परिवर्तनमा हो, चुनावै चाहिँ नि भइसक्यो, त्यो चुनावबाट आएको चाहिँ नि के भन्दाखेरि यो चाहिँ भनौँ पार्टी, यो सरकारले अब तपाईँको चाहिँ के भन्दा न सदनमा त्यसको छलफल भयो, न सदनमा बहस भयो, न जनसर्वोच्चताको कदर भयो, न सर्वोच्च अदालतको चाहिँ मतलब सम्मान भयो। उहाँले चाहिँ के भन्दा एउटा पत्रमा सही गरेर एउटा चाहिँ खल्तीमा चाहिँ देश त मैले भारतीय चाहिँ 1.5 करोड चाहिँ नागरिकलाई म नागरिकता नेपाली बनाउँछु भनेर चाहिँ नि एउटा पत्र गल्तीमा हाल्नु हो। अर्कोतिर चाहिँ 120 किलोको चाहिँ तपाईँको रुद्राक्ष लिएर जानुभयो। रुद्राक्ष लिएर जानुभयो। अब चाहिँ के भन्दा गएर बस्न पर्नुभयो। उहाँले धर्म, संस्कृति, परम्परा, इतिहासको पहिचान र जनै पनि चाहिँ मोदीले फेरेर चाहिँ देवालयमा चाहिँ पूजापाठ गर्नुभयो। अलिकति धार्मिक भएका उहाँले चाहिँ नि अब भैँसीको कुरा गर्नुभयो। अब 15वटा चाहिँ रागाका कुरा आयो, भैँसीका कुरा आयो होइन। अब ब्रान्चको रूपमा व्यङ्ग्यात्मक रूपमा कुरा बजारमा चर्चा भएको अवस्था पनि छ। त्यो त के त भन्दा अब भैँसी लिएर आउनुभयो। अब त्यो भैँसी के काम? जुन भैँसीमा क्यान्सर लागेको छ, दुध क्यान्सर लागेको भैँसीको त न दुध पिउनु भयो, न छालानीबाट जुत्ता सिलाउनु भयो, न मासु नै खानु भयो, न हड्डी नै प्रयोग गर्नुपर्ने भयो। त्यसले गर्दाखेरि त्यसको कुनै औचित्य छैन। एउटा यो नेपाली बजारमा एउटा हास्यास्पद एउटा परिस्थिति आएको हेर्नुहोस्। उहाँले ल्याउनु पर्ने कुरा के ल्याउनु भने उहाँले दिएर आउनुभयो। होइन, तपाईँले त्यहाँको चर्चा निहाल्नु भएको थियो नि, जुन एउटा ग्रेटर भारतको जुन नक्साभित्र नेपालका भूभागहरू समेटिएको जुन उनीहरूले टाँसेर राखेका छन्,
एउटा यो उनीहरूले भनौँ न परम्परा यो एउटा सम्झिनको लागि हामीले एउटा इतिहासको लागि राखेका हौँ भन्ने किसिमको तर्क राखिरहँदा नि अब हामी नेपालीहरूले चाहिँ ग्रेटर नेपालको नक्सा राख्न नसक्ने के हो खास? यस्तो छ त्यो के त भन्दाखेरि अब देशको नेपालको प्रधानमन्त्री हामीले प्रधानमन्त्रीलाई अथवा सुझाव सल्लाह अथवा भनौँ व्यङ्ग्यात्मक कुराहरू सुझाव सल्लाहहरू अथवा गाली नै गरे पनि हाम्रो अभिभावक हो। तर विदेशमा जाँदा ऊ देशको समग्र चाहिँ के भन्दा अभिभावकत्व ग्रहण गर्ने देशको प्रधान अनि त्यो त देखियो त तीन-चारजना महिलाहरू राखेर नाचगान गरेर उनीहरूले के भन्छ देशको प्रधानमन्त्रीको विदेशमा गएर चाहिँ अपहेलना हुन्छ, सम्मान हुँदैन होइन। त्यो चाहिँ राष्ट्रको लागि के भन्दा दुःखद पराकाष्ठा पनि हो, हामीले त्यसरी लिन्छौँ। रहेको कुरो के भन्दाखेरि अब ग्रेटर नेपालको कुरा भयो भने त यदि हाम्रा नेतृत्वहरू सक्षम थिए, स्वाभिमानी थिए, राष्ट्रलाई बचाउने सामर्थ्य थियो र यिनीहरू गौरवान्वित इतिहास बोकेको वीर पुर्खाले रचेको यो चाहिँ वीर गाथाले चाहिँ र विगतमा चाहिँ के भन्दा 2/3 विश्वको 2/3 चाहिँ जनसङ्ख्यालाई लिड गरेर चाहिँ प्रथम विश्वयुद्धमा वीरगति प्राप्त गरेर फोकल्यान्डमा चाहिँ एउटा खुकुरीको भरमा नेपालीहरूले हजारौँ जाने मान्छेहरूलाई चाहिँ युद्धमा परास्त गरेर र त्यो शिर चाहिँ उच्च भएको राष्ट्रलाई आज कहाँसम्म पुर्याए, किन पुर्याए, कसले पुर्याए, कारण के हो? अभिभावकत्व भएन। त्यसैले हस्तिनापुरमा हात्ती बिनाको हस्तिनापुर, बाँदर बिनाको मथुरा र वृन्दावन, अब तपाईँको मेरुदण्ड बिनाको शरीर र अभिभावक बिनाको चाहिँ राष्ट्र अपाङ्ग हुन्छ। नेपालमा त्यही भएको छ। तर हिजोको अलिकति पछाडि फर्केर हेर्दा पूर्व प्रधानमन्त्री केपी ओलीले चुच्चे नक्सा त बनाए तर पढ्न नमिल्ने किसिमको बनाएर अलिअलि गर्न चाहिँ खोज्छन् तर अलिक डराउँछन् भन्ने कुरा हो कि के हो? होइन, यस्तो भन्नुपर्दा अब यो पुराना नेतृत्वहरूमा केही हदसम्म चाहिँ राष्ट्रियताको पकडमा सदनमा चाहिँ सिंहमेव जयते भनेर पनि अब च्यालेन्ज गरेकै अवस्था हो होइन। सार्वसत्ता सम्पन्न राष्ट्रको चाहिँ एउटा के हुन्छ भनौँ सार्वसत्ता सम्पन्नता सम्प्रभुता भौगोलिक अखण्डता सांस्कृतिक परिस्थिति चाहिँ समान हुन्छ भनेर चाहिँ अडिग लिएको अवस्था हो। तथापि चाहिँ के भन्दा केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीले पनि त्यो बेला कसरी आयो त नक्सा भन्दा तपाईँको चाहिँ जब भनौँ तपाईँको काश्मीरदेखि कारगिलदेखि का चाहिँ भूभागहरू समेट्दाखेरि चाहिँ के गरेर कालापानी लिम्पुवाधुरा अब त्यहाँको प्रशासनिक र राजनैतिक नक्सामा मोदीले चाहिँ जारी गरे पश्चात नेपालमा चाहिँ एउटा सनसनीपूर्ण कुरा भयो। आखिर चाहिँ यो त तपाईँको 2011 सालमा चाहिँ तपाईँको चाहिँ कोशी सम्झौताको अवस्थामा र चाहिँ 2000 चाहिँ तपाईँको 16 सालमा गण्डक सम्झौताको अवस्थामा तत्कालीन प्रधानमन्त्री बिपी कोइरालाले भनौँ सुरक्षा र प्रशासन त इन्डियालाई दिएकै अवस्था हो। त्यो बेलामा नै के भन्दा कालापानीमा चाहिँ त फौज राख्ने व्यवस्था हुँदै नै गरेको अवस्था हो। उत्तरी बेल्टमा चाहिँ 25-30 ठाउँमा चाहिँ प्रहरी पोस्टहरू राखेको अवस्था हो। त्यो अवस्थाले त राजा महेन्द्रले अब यहाँ देशमा चाहिँ अब के भन्दाखेरि यो बिपी कोइरालाले देश नै जिम्मा दिने अवस्था आयो भने पश्चात न ती कुराहरू हटाएर चाहिँ अब इभेन कि देशको तत्कालीन समयमा भारतीय चाहिँ राजदूत र चाहिँ एउटा प्रतिनिधि संसदमा नबसिकन तब संसद चल्दैन थियो। यो खालको चाहिँ उपनिवेशवादको परिस्थितिमा त पहिलेदेखि चाहिँ नेपाल आएको अवस्था हो। केही समय राजा महेन्द्रले चाहिँ के भन्दा यी सब कुराहरूलाई परित्याग गराएर उनले गरेका विकास निर्माण कल कारखानाको कुरा त धेरै पटक के गर्ने, त्यो त हेर्नुहोस् सिद्धिसक्यो, त्यो सिद्धि नै सक्यो। आज त्यो कल कारखाना बेचेर चाहिँ यसले चाहिँ कौडीको भाउमा बेचिदिए। हाम्रा युवाका जनजीविकाका सवालमा चाहिँ आज के भन्दाखेरि एउटा मानव तस्करी गर्ने चाहिँ अखडाको रूपमा देश स्थापित भयो। यसले त के भन्दा यो भुटानी शरणार्थी नक्कली प्रकरणलाई ओझेलमा पार्नको लागि रेशम चौधरी 3वटा तहको अदालतले फसेला गरेको चाहिँ जन्मकैद फसेला गरेकोले म उन्मुक्ति दिए। अहिले आन्दोलन जारी छ। अब तपाईँको चाहिँ के भन्दा गैर संवैधानिक न संविधान सम्मत छ न विधान सम्मत छ, नियम सम्मत छ, संसारमै नभएको एउटा विधि नियम मिचेर अहिले जब त नागरिकता भनौँ दिएर जसरी चाहिँ लेन्डुप दोर्जेले चाहिँ के भन्दा सिक्किमीकरण गरेर चाहिँ एउटा प्रान्तको स्थापित गऱ्यो त्यसै गरी अब नेपाली नागरिकले त यिनलाई मान्ने भएन। देशका गाउँका युवतीहरू त के भन्दा रोजगारको लागि बाध्य बनाएर यिनले चाहिँ विदेशमा दिन प्रतिदिन अहिले पनि 2000-3000 हाराहारीमा गइरहेकै अवस्था छैन। त्यसले गर्दाखेरि अब के गर्ने त भन्दाखेरि यो जति आन्दोलन भयो तपाईँले कसरी मान्नुहुन्छ 2046 सालमा अब चाहिँ भारतको पूर्व प्रधानमन्त्री बुरारी देसाई अटल बिहारी वाजपेयी दर्जनौँ नेता आएर क्षेत्रपातीमा गणेश मानजीको घरमा बसेर नेपाललाई ठाडै चाहिने वैदेशिक हस्तक्षेपबाट नाकाबन्दी गराएर जनतालाई नाकाबन्दी गराएर बाध्य बनाएर पैसाको चाहिँ के भन्दा खोला बगाएर तपाईँको चाहिँ मरिचमानलाई चाहिँ र चाहिँ के भन्छ तत्कालीन राज संस्थालाई गिराउनको लागि त यसले वैदेशिक हस्तक्षेपबाट आएको प्रजातन्त्र थियो नि त। तथापि त्यही प्रजातन्त्र आइसकेपछि 47 सालको संविधानमा राजा राज संस्था धर्म सापेक्षता चाहिँ नि मान्ने हो नि, अहिले आएर मान्ने किन नहुने?
भने यो अहम प्रश्न चाहिँ हेर्नुहोस् त उनीहरूले के छ भन्दाखेरि यो सम्मान अपमान भन्दा पनि हामीले पनि हालौँ न हाम्रो चाहिँ तपाईँको चाहिँ सतलजदेखि कङ्काडा टिस्टा त्यसपछि तपाईँको गङ्गा अब तपाईँको देहरादुन होइन उत्तराञ्चल जति थियो नि ग्रेट नेपालको नक्सा हामीले डिक्लेयर गरेर किन सक्दैनौँ आज देशको प्रधानमन्त्री गएर अब भ्रमणको 2 दिन पहिला भारतीय चाहिँ दिल्लीको नयाँ संसद भवनमा ग्रेटर होइन अखण्ड भारत भनेर चाहिँ आफ्नो नेपालको चाहिँ लुम्बिनी कपिलवस्तु विराटनगर जस्ता भूभागहरू गाभेको छ भने यदि म प्रधानमन्त्रीमा जान्थेँ त्यो पहिला त नक्सा च्यात त्यसपछि देशको स्वाभिमान गिरेको अवस्था छ नि यहाँ हेर्नुहोस् यो स्वाभिमानलाई बरकरार गर्ने कसले गर्ने त्यसको पोलिटिकल चाहियो ज्ञान चाहियो अनुभव चाहियो क्षमता चाहियो राजनीतिक दक्षता चाहियो अब यहाँ त जहिले पनि लम्बसारवाद अब किन भन्दा उहाँले त मान्नै पर्ने अवस्था हो यो जनयुद्धको स्टार्टिङ गरेको त कसले हो भन्दा भारतले हो होइन भारतले पालित पोषितमा नै जनयुद्ध भयो आज भन्ने हो भने आज बाबुराम भट्टराई यो अहिलेको वर्तमान प्रधानमन्त्री चाहिँ पुष्पकमल दाहाल प्रचण्ड रामबहादुर बादर जनार्दन शर्मा शक्ति बस्नेत लगाएका उच्च स्तरीय टिमलाई यदि राजा वीरेन्द्र त्यो बेला चाहेका भए त होलारीको चाहिँ काण्डमा ध्वस्त पारिदिन्थे बचायो कसले आज त्यही राजाले बचाएर त्यही राजखल त्यही राजकुल यिनीहरूको लागि मन परेन इतिहास के हो सभ्यता के हो संस्कार के हो बुझ्नु पर्यो नि त खोइ क्षमता जस्तो अहिले यतिखेर भनौँ न हिजोका दिनमा जनता भेडा हुन् भन्थे अहिले चाहिँ अलि शिक्षित भएका हुन् कि अथवा के हो ठाउँ ठाउँबाट आवाज उठिरहेको हुन्छ घचघच्याउनै पर्ने रहेछ नि त होइन आज तपाईँको प्रधानमन्त्रीको हाइट राष्ट्रपतिको हाइट आज देशको राष्ट्रपतिले हिँड्न सक्ने अवस्था छ 2टा बडीगार्डले छोपेर हिँड्ने अवस्था छ जे मन पर्यो त्यही बोलिदिएको अवस्था छ यो देशको राष्ट्रपति हो कि भारतले टिको दाएर बनाएको राष्ट्रपति हो भन्ने एउटा अहम प्रश्न जन्म्यो देउपाको हालत रियाल चुहाएर पुस्न नसक्ने अवस्था छ भने यस्ता पितृहरूले यसलाई पिण्ड दिने लायक भएकाले अझै पनि अब त सत्ता विरासत मैले खाऊ मैले मेरो परिवारले रमाओस् भनेर यो खालको चाहिँ राष्ट्रघात भ्रष्टाचार चरम चाहिँ के भन्छ देशलाई आर्थिक असफलता आर्थिक चाहिँ अवुन्नति शिक्षाको विकास खै स्वरोजगारको चाहिँ कल कारखानाको स्थापना खै अब शिक्षामा चाहिँ वैज्ञानिक क्रान्ति खै भने जुन चिजको चाहिँ आवश्यकता छ त्यसलाई चाहिँ यिनले आवश्यकता मान्दैन उनीहरू त जसरी हुन्छ पैसै कमाउनु छ आज तपाईँको यही कालखण्डमा हेर्ने भने त यो त अब भुटानी शरणार्थी प्रकरण पनि अब एक हप्ता बयान लिन लाग्छ भन्ने कुराहरू आएछ यसमा पनि अब डेन्टिङ पेन्टिङ गरेर चाहिँ प्रहरीको दबावमा हामीलाई यो स्वीकार्न लगाएका छन् प्रहरीको दबावमा गरेका थियो भने त अदालतमा गरेको बयानले किन मान्दैन शेरबहादुर देउपा र चाहिँ आरजी देउपालाई किन ल्याउँदैन योजनाकार हो भने केपी शर्माले किन ल्याउन सक्दैन द्याट इज द मेन पोइन्ट भने ठुलो चाहिँ माछा चाहिँ उम्किने भुरा माछा चाहिँ कारवाही पर्ने यो कोही हुन्छ नियम हुन्छ यो यसलाई भने हिजो त त्यो भुटानी प्रकरणमा निकै आन्दोलन हुन्थ्यो अहिले चाहिँ आन्दोलन पनि गर्न छोडे डाइभर्सन भयो तपाईँको अब यो काण्ड चल्दा चल्दै रेशमको प्रकरण आइयो रेशमसँग हाम्रो वाद प्रतिवाद होइन तर सही चाहिँ गलत हो योजनाकारहरू कारवाही हुनुपर्छ किन भन्दा देशका वीर शहीदले चाहिँ के भन्दा अमरत्व प्राप्त गरेको अवस्था छ दरबार हत्यापछिको ठुलो चाहिँ जघन्य अपराध भनेको टिकापुर घटना हो होइन भने किन चाहिँ तपाईँको जन्मकैद फैसला गर्यो जिल्ला अदालतले सर्वोच्च उच्च अदालतले अब इभेन चाहिँ अदालतको पनि सर्वोच्च अदालतले चाहिँ जन्मकैद ठहराएको मान्छेलाई किन चाहिँ के भन्दा माफी दियो द्याट इज द मेन कोइन्सिडेन्स त्यो उनीहरूले के सर्वोच्च अदालतको पनि गरिमा खै जनसर्वोच्च गरिमा खै यहाँ त के भन्दा प्रधानमन्त्री राष्ट्रपति मिलेपछि देशी बेत्ता रीति भनेको देखियो राष्ट्रपतिले प्रमाणीकरण गर्ने प्रधानमन्त्रीले चाहिँ के भन्दा त्यो खुसुक्क सदनमा बहस संसद त्यसको चाहिँ कुनै कुरो नभएर खुसुक्क गएर नागरिकता प्रमुख मन्त्री हजुरको काम पुरा गरे भनेर चाहिँ सलाम गरेको हात हो भने प्रधानजी हो अब अहिले राँगोतिर दिमाग लगाएर अब यता त्यसपछि डाइभर्सन अब तपाईँको के भन्दा भुटानीको यो काण्डलाई डाइभर्सन गर्न चाहिँ रमेश चौधरीका अब नागरिकतालाई डाइभर्सन गर्नको लागि राँगा काण्ड आयो यो एक काण्डले अर्को काण्डलाई के भन्दा घुमाइदिन्छ कि हेर्नुहोस् त्यो घुमाएपछि के भन्छ मान्छे अलमल्ल पर्छ के विरोध गर्ने नागरिकता विरोध गर्ने कि रमेश चौधरीको विरोध गर्ने कि अब यो भुटानी शरणार्थीको विरोध गर्ने कि उता फेरि अखण्ड भारतमा नेपालको भूभागी लडेर गाँसिदिए त कता विरोध गर्ने जनता पनि यता जाउँ कि उता जाउँ यस्तो खालको यो राजनैतिक डिजाइनको चक्रव्यूह पारे अब त कसको कुरा मान्ने नागरिकता विधेयक एकातिरबाट पास भयो अदालतले फेरि कार्यान्वयन नगर्नु भन्दियो भनेपछि यहाँनिर त अदालतमा पनि त शङ्कास्पद निर्णय छ देशको सर्वोच्च अदालत सम्मानित अदालत हो अभिभावक संस्था हो त्यहाँ पनि के भन्दा पार्टीका मान्छे नियुक्ति भएको छन् आज चाहिँ महाप्रसाद अधिकारी राष्ट्र ब्याङ्कको गभर्नर या के दीर्घराज चाहिँ बैनाली राजस्वको चिफ यिनीहरूलाई न्याप्से भनेको जबसम्म चाहिँ के भन्दाखेरि जुन भनौँ बजार चाहिँ सेयर बजारको चाहिँ भाउमा दर रेट
39% यिनीहरूले ब्याजको गरेको छ। उसलाई मिनिमाइज गराएर जाने भने त यही सेयर बजारले तपाईँको 10 दिनमा चाहिएको आर्थिक स्थिति चाहिँ के हुन्छ भन्दाखेरि परिवर्तन हुन्छ। यसलाई थाहै छैन, न इकोनोमिक थाहा छ, न भौगोलिक थाहा छ, न राजनीतिक थाहा छ, न कूटनीतिक थाहा छ, न सामाजिक परिवेश थाहा छ, न म को हुँ, मैले गर्नुपर्ने दायित्व के हो, मैले किन निर्वाचन गरेर आएँ। संसदमा गएर सुन्नुहोस्, राष्ट्रिय गान भन्न पनि आउँदैन। संसदमा गएर अरूले लेखेको पढेको, अरूले चाहिँ पढ्न दिएको पनि केटी देश त्यस्तो खालको अवस्था छ। बुढाखाडाले बिगारे अब युवा युवा नेतृत्वमा पनि हेर्नुहोस् के छ भन्दा, अनि मैले जस्तै तपाईँ हामी गफ गरेका छौँ नि, गफले त हुँदैन, कर्म चाहिन्छ। कर्म नि नम्बादी खाला राष्ट्रिय माफलेस्यु कदाचन भन्छ कि हेर, कर्म नै नभइकन गफले त चाहिँ के भन्छ भोको पेट भर्दैन। त्यो हाम्रो कर्म अहिले जनताले परिणाम चाहेको, घाँस चाहियो, बाँस चाहियो, शिक्षा चाहियो, सुरक्षा चाहियो, भनौँ कम्ती शिक्षा र स्वास्थ्य त फ्री हुनु पऱ्यो होइन, स्वरोजगारको व्यवस्था हुनु पऱ्यो। तपाईँले डिग्री पास गर्नुहुन्छ, त्यो डिग्री पास गरेर तपाईँले चाहिँ तपाईँको 10,000 तलब तपाईँले पाउनुहुन्न। यस्तो खालको चाहिँ अब तपाईँ कतार जानु पऱ्यो, मलेसियाको जङ्गलमा भेडा चराउनु पऱ्यो भने तपाईँको पढाइको अर्थ के रह्यो? हाम्रो के भन्दा प्राविधिकयुक्त शिक्षा हुनु पऱ्यो। कम्तीमा देशको युवा युवतीले 10 क्लास अथवा 12 पास गरिसकेपछि आफ्नो खुट्टामा उभिन सक्ने त्यो वातावरण राज्यले नै व्यवस्था गर्नु पऱ्यो, नट ओन्ली गार्जियन के। त्यो त रेस्पोन्स भने त सरकार हो नि, त सरकार भने त अभिभावक हो नि। अभिभावकै चाहिँ के राष्ट्रघाती, देशद्रोही, अब त विदेशीका लम्पसारवादी होइन, आफ्नो राष्ट्रिय स्वाभिमान, आफ्नो गरिमा, मान, प्रतिष्ठा, इज्जत, जनताको जनचाहना, जनइच्छालाई कुल्चेर मन परे निर्णय गरेर लुट्ने, खाने, देशलाई असफल राष्ट्र बनाउने र चाहिँ 20-22 खरब ऋण बोकाउने, जनतालाई ऋणबाट थेचारेर चाहिँ मार्ने बाहेक त यिनले गार्जियन भन्नुहुन्छ कि महिषासुर भन्नुहुन्छ कि अपराधी भन्नुहुन्छ कि यिनी जनसेवक भन्नुहुन्छ कि जनप्रतिनिधि भन्नुहुन्छ। आज पहिलाको समयमा 5-6 करोड चाहिँ एउटाजना सांसदले अब यो खानु हुँदैन, यो त माई खाने भाँडो भयो, आफ्नो भारदार पाल्ने भनेर त्यसलाई क्यान्सल गर्यो। फेरि अहिले आएर चाहिँ अब प्रत्येक सांसदलाई चाहिँ के भन्छ संसद कोषबाट 5 करोड चाहिँ के भन्दाखेरि पकेट खर्चको लागि व्यवस्था गरेको छ। त्यसमा पनि हामी विरुद्धमा छौँ। यहाँ किनभने नहुने काम त गर्नु भएन नि त। यो अब जनप्रतिनिधि भनेको के हो भन्दाखेरि तपाईँको चाहिँ यो चाहिँ जनताको चाहिँ अभिभावक हो। ऊ जनताको सेवाको राजनीति भनेको सेवा हो। राजनीति भनेको चाहिँ के भन्दा अर्का देश बनाउने, समाज बनाउने, परिवर्तन गर्ने, देशलाई युगान्तकारी चाहिँ मार्गचित्र चाहिँ खडा गरेर देश विकास र निर्माणलाई अगाडि बढाउने पद्धति नै राजनीति हो। यो नीति भनेको राजाबाट आएको राजनीति हो। त्यसैले मैले अघि नै भनिसकेँ, जबसम्म यो देशमा यो के भयो राजकुलको अपमान भयो, जब चाहिँ वीरेन्द्रको चाहिँ वंशनाश भयो, त्यसबाट देशमा चाहिँ के भन्दा अभिशाप सुरु भयो। त्यो राजकुलको अपमान गरेकै कारणले देशले दुर्दशा यो विश्व जनमतबाट नेपाल र नेपालले चाहिँ यो एउटा बेइज्जतीको चाहिँ एउटा पात्र भएर बाँच्नु परेको छ। यसको विकल्प भनेको के भन्दा समानुपातिक सांसद खारेज गर्ने, हुनसक्छ यही संविधानलाई संशोधन गरेर चाहिँ धर्म सापेक्ष गर्ने, सनातन वैदिक राष्ट्र स्थापना गर्ने, संवैधानिक राष्ट्र संस्था र संवैधानिक राजालाई सम्मानित गर्ने, एउटा चाहिँ रिक्त रहेको पदमा राख्ने र सबै राजा, जनता, सेना सारा सबै मिलेर देशलाई सुरक्षित संरक्षित भएर अगाडि बढ्ने। यो त्यसको लागि पनि त इन्डियामा गएर खुट्टा ढोग्नुपर्ने होला नि। अनि खुट्टा त यस्तो छ, जब जनताले अब नेपाली जनताले अब अब पनि बुझ्दैनन् भने कहिले पनि बुझ्दैनन् र देश पनि रहँदैन। यो लेखिराख्नुहोस्, किनभने यिनीहरूले चाहिँ के छ भन्दाखेरि विदेशीलाई नागरिकता हो। एउटा प्रश्न छ हेर्नुहोस्, जस्तै 40 लाखले चाहिँ अङ्गीकृत नागरिकता पाए, यहाँ जग्गा जमिन किने, कल कारखाना किने, नेपाली नागरिक भए, तिनीहरूसँग हाम्रो प्रश्न होइन। तिनीहरूबाट जन्मेका सन्ततिले निर्विवाद रूपमा चाहिँ नागरिकता पाउनुपर्छ। त्यो खालको चाहिँ यो टड्कारो आवश्यकतालाई व्यवस्थापन गर्न नसक्ने, उल्टो चाहिँ के भन्दाखेरि अहिले फेरि अर्को चाहिँ यो एक हातमा चाहिँ नागरिकता, अर्को हातमा सिन्दुर दिएर विश्वमै नभएकोले कल्चर एउटा इतिहास रचिरहेको छ। भारतले त 7 वर्ष राख्छ। 7 वर्ष भुटानमा त तपाईँको चाहिँ बाउ छोरो जन्मेको 16 वर्ष पुगेपछि बाउले नागरिकता पाउँछ। हेर्नुहोस्, चीन जापानमा त त्यो नागरिकतै पाइँदैन। एउटा ग्रिन कार्ड लिनलाई अमेरिकामा 5 वर्ष पर्छ, अस्ट्रेलियामा 5 वर्ष गर्नुपर्छ। यो सबै लफडा गर्नुभन्दा त नागरिकता बेच्दै राम्रो नि त। नागरिकता बेच्नु भने त्यसै बेच्नु। यिनीहरूको जति आन्दोलन भयो नि, यो आन्दोलन भनेको नेपाललाई 2030सम्म यिनीहरूको डिजाइन अन्तर भारतमा गाड्ने नै षड्यन्त्र नीति छ। हेर्नुहोस्, रहेको चाहिँ मिसनकै यो अगाडि बढिरहेछ। यो त पटनामा गएर यो उपेन्द्र यादव लगायतको उच्च नेतृत्वले 2000 तपाईँको चाहिँ 16 सालमा गएर चाहिँ एउटा होटलमा गएर मिटिङ गरेका छ त यिनीहरूले। 2030 सालसम्म नेपाललाई इन्डियामा गाड्ने भनेर रणनीति छ। त्यसैमा आएर फेरि तपाईँको एमसिसी अमेरिकालाई पनि घुसाइदियो, भारतलाई पनि घुसाइदियो, चीनलाई पनि रुष्ट बनाइदियो, युरोपियन युनियनलाई धर्ममाथि खेल खेलेर धार्मिक युद्धको चाहिँ भाँडभैलो पारिदियो।
चौतर्फी घेराबन्दीमा वैदेशिक हस्तक्षेपको चौतर्फी घेराबन्दीमा नेपाल पर्यो। यसको विकल्प भनेको संहिता खारेज गर्ने, राष्ट्रलाई सम्मान गर्ने, धर्म सापेक्ष राष्ट्र बनाउने, वैदिक त्यो पनि के भन्दा भनौँ सबै धर्मको सम्मान हुने गरी हेर्नुहोस्, सबै धर्मको सम्मान हुने गरी हिन्दू राष्ट्र कायम गर्ने र यसमा सबैले हातेमालो गरेर देशभन्दा माथि धर्म पनि हुँदैन, विचार पनि हुँदैन, आस्था पनि हुँदैन, देश नै ठुलो हुन्छ भनेर सबै चाहिँ नि भनौँ व्यक्तिहरू अगाडि बढ्यो। अब तपाईँको युवाहरू त 90 लाख युवाहरू चाहिँ कतारदेखि चाहिँ नि भनौँ मलेसिया खाडीको मुलुकहरूमा छ। सर्वोच्च अदालतले अनलाइन भोटिङ सिस्टम गर्नुपर्छ भनेर तपाईँको 2 वर्ष पहिला फसेला गरेको छ। अहिले आएर पनि सरकारको कार्यनीतिमा त्यही राखेको छ, सुन्दर पक्ष। तर खै भन्न खोजेको के त भन्दाखेरि बोलेर भएन, बोल्न त जो पनि बोल्छ नि होइन, भेडो पनि सडकमा सबै उत्रिनु पर्यो भन्ने तर्क आयो। सबै चाहिँ देशको लागि एकबद्ध हुनु पर्यो। सेनाले पनि के त ठिकै छ, गणतन्त्रवादीहरूले हामीलाई भनौँ लत्ता सुविधा पैसा सब दिएको छ भनेर भुँडी पल्टाएर अहिले त आफ्नो पाएको पद सत्ता गरिमालाई जुन अधिकार देश नै नरहने भए त सेना उठ्नु परेन। यदि सेना पनि मौन हुनुको अर्थ के हो त भन्दा सेना पनि अब बिकिसक्यो भन्ने देख्छ जनताले। त्यो हुनाले के भन्दा सेनालाई त अब सीमामा लगेर राखे भयो। सीमा होइन, सेनाले सीमा जब तपाईँ एमसिजी चाहिँ सदनबाट बेचेको अवस्थामा सदनमा जति बेच्थ्यो त्यसलाई घेराबन्दी गरेर त्यसलाई चाहिँ नजरबन्द गरेर सेनाको कु गरेर सम्पत्ति छानबिन गरेर 2046 सालदेखि हालसम्मको एटलिस्ट यदि सेनाले गरेर सन्तुलन आएपछि निर्वाचन गरेर चाहिँ जनताको चाहिँ नासो जनतालाई बुझाइदिए के आपत्ति हुन्थ्यो। सेना मौन रहनु नै देशको लागि दुर्भाग्य भयो। स्पष्ट भन्दा सेना किन मौन भयो? सेनाको काम के भने सेनाले भूभाग जोगाउने हो भने पटक मिचिरहेको छ। खोइ त प्रत्याकरण, खोइ त संवाद, राजनीतिक कूटनीति त भएन। आज प्रचण्डजी गएर अखण्ड चाहिँ भारतको नक्सामा चाहिँ तिलौराकोट, लुम्बिनी, विराटनगरका हाम्रा भूभागको बारेमा छलफल गरे। कालापानीबाट साट्ने अरे कता बर्माजीको बाटोसित साट्ने अरे, त्यस्ता सट्टापट्टा यस्ता खालका चाहिँ घटिया राष्ट्रद्रोही चाहिँ कुराहरू गरेर आउने र अहिलेको राष्ट्रपति र प्रधानमन्त्रीलाई त 1 मिनट पनि कुर्सीमा बस्ने अधिकार छैन। हस्, यहाँको अमूल्य समय समाजको लागि धेरै धेरै धन्यवाद। जय जननी जय मातृभूमि।